नमस्कार नमस्कार। सबभन्दा पहिले आज हामी सबै किसानलाई एकदमै हार्डली स्वागत गर्छौं। तपाईहरुले एकदमै राम्रो काम गर्नुभएको छ। तपाईले यो जामुन बनाउनु भएको छ। यो जामुन भनेको के हो भन्दाखेरि यो अपघटक जामुन जस्तो अपघटक भनेको के तपाई हामीले गोबरको मल बनाउँछौ नि खाडीमा बनाउँछौ हैन। अब ध्यान दिनुस् है, खाडीमा बनाउँदाखेरि तपाईले एक साल छ महिना दुई साल डेढ़ साल में जब गोबर खानेर निकाल्नुहुन्छ त्यो तलको जुन मुनिको गोबर हुन्छ नि त्यो पहेलो हुन्छ कि कालो हुन्छ? कालो हुँदैन। माथि माथि को कालो हुन्छ, पहेलो तलको तपाईको पछेको हुँदैन, त्यो पहेलो हुन्छ। अब त्यो नपछेको गोबर तपाई त्यहाँ लानुहुन्छ नि त्यसले तपाईलाई धेरै ठूलो नुकसान गर्छ। अब के गर्छ त्यो म तपाईलाई बताउँछु। दोस्रो कुरा तपाई बुझ्नुस्, जस्तो हामीले तपाईको अर्ग्यानिक तरिकाले खेती गर्ने भनेर हामी तपाईको खाडीको मल लगेर गोबर लगेर तपाईको खेतमा खान्छौँ अनि जोतेर हामीले तपाईको त्यहाँ बाली लगाउँछौँ। हामीलाई विश्वास के हुन्छ, चार ट्रेक्टर पाँच ट्रेक्टर तिन ट्रेक्टर दुई ट्रेक्टर हामीले मल हालेको छौँ मेरो उत्पादन राम्रो हुन्छ, तर त्यहाँ बढी घाँस हुन्छ। अब किन हुन्छ भन्दाखेरि बाली हामीले जुन टाइममा दिन्छौँ नि त्यो बाली दिएको टाइममा बालीले तुरुन्तै त्यो मल उठाउनुपर्छ। अब उठाउन सक्ने पोजिसन नभएपछि बालीले त्यो मल उठाउँदैन, मल खेर जान्छ अनि त्यो मल खेर गएपछि केही दिनपछि त पच्छ नि, दुई महिना चार महिना छ महिना पछि पच्छ अनि पचेपछि त्यो केले उठाउँछ? घाँसले उठाउँछ अनि घाँस बढ्छ। क्लियर भयो नि? अब यो अपघटक जामुनले के गर्छ भन्दाखेरि तपाईँले तपाईँको गोबर जुन खाडीमा फाल्नुहुन्छ त्यो खाडीमा फाल्नु पर्दैन। यसबाट हामी अरू पनि कल्चर बनाउँछौँ र हामी के गर्छौँ भने कम्पोस्ट मलमा चार पाँच टाइपको कम्पोस्ट मल बनाउँछौँ। एउटा हामी खनिज मल बनाउँछौँ, त्यसमा सबै सत्र अठार टाइपको पोषण तत्व हुन्छ। अर्को सजीव मल बनाउँछौँ, त्यहाँ राइजोबियमदेखि लिएर एजेटोब्याक्टरदेखि लिएर टाइकोडर्मादेखि लिएर माइक्रोराइजादेखि लिएर यो वैज्ञानिकले छानेको जुन ब्याक्टेरिया हुन्छ नि त्यो सारा ब्याक्टेरिया हामी त्यहाँ डेभलप गर्छौँ। अनि अर्को त्यहाँ के गर्छौँ भन्दाखेरि तपाईँको त्यो ब्याक्टेरियाको साथसाथै हामी अर्को एउटा पञ्चगव्य पोषक बनाउँछौँ जुन दस किलो मात्रै हामी कठ्ठामा हाल्छौँ, सरी बिगामा हाल्छु। तपाईँको दस किलोले एक बिगा खेतलाई काम गर्छ, त्यति पावरफुल खाद बन्छ। र यो कसरी बन्छ भन्दाखेरि तपाईँको हामी जब त्यो गोबरमा त्यो बालीको अवशेषमा यसलाई हामी छर्किएर माथिबाट बोराले छोपेर हल्का पानीले नमी बनाइदिँदै गर्छु भने अनि पन्ध्र बिस दिनमा एकचोटि उल्टाउँछु, फेरि पन्ध्र बिस दिनमा एकचोटि उल्टाउँछु, अर्को पन्ध्र बिस दिनमा एकचोटि उल्टाउँछु भने अनि असली मल तयार हुन्छ। अब असली मलको पहिचान के हो? पहिलो नम्बरमा तपाईँले कलर हेर्नुहोस्, कलरमा कालो हुन्छ। एकदम कालो छ भने तपाईँको त्यो पचेको छ भने अब त्यो तपाईँले जमिनमा हाल्नुहुन्छ, पौधाले तपाईँको त्यसलाई उठाउन सुरु गर्छ, बुझ्नुभएन? नपचेको हाल्नुहुन्छ भने दुई चार छ महिना त्यो पच्न टाइम लाग्छ, पौधा निस्किसकेको हुन्छ, भरे घाँसले त्यसलाई तपाईँको युज गर्छ। क्लियर भयो नि? अब हेर्नु, यो पचेको गोबरको पहिलो हामीले कलरबाट हेर्नुपर्छ, कलर पुरा कालो हुनुपर्छ। कार्बन जुनमा कार्बन हुन्छ, कार्बनयुक्त कालो एकदम, कार्बन कस्तो हुन्छ? कालो हुन्छ, त कार्बनयुक्त एकदम कालो पछेको मल हुनुपर्छ। दोस्रो के हुनुपर्छ? त्यसमा नमी हुनुपर्छ। चिस्यान छैन भने सुक्खा गोबरले काम गर्दैन, बुझ्नुभएन? अब नमी कस्तो, एकदम झोल पानीवाला नमी होइन। तपाईँले यसरी बाँध्नुहुन्छ, बाँध्नुपर्छ अनि यसरी खोल्नुहुन्छ, यो खोल्नुपर्छ। हातमा तपाईँको मल लाग्नु हुँदैन, बुझ्नुभएन? यसरी राख्दाखेरि हात झार्दाखेरि झर्नुपर्छ। क्लियर भयो? त्यो मललाई हामीले किसानले टेस्ट गर्ने तरिका अहिले तत्कालमा यति बुझ्यौँ अनि बाँकी पनि टेस्ट गर्ने तरिका छ। पहिलो हामीले कालो हुनुपर्छ, दोस्रो तपाईँको त्यो तपाईँको नमी हुनुपर्छ, तेस्रो त्यसलाई तपाईँको बाँध्यो भने तपाईँको बाँधिनुपर्छ, खोल्यो भने खोलिनुपर्छ। क्लियर भयो नि? अब यो मल तपाईँले खेतमा हाल्नुहुन्छ भने डिएपी युरिया सरह अलिकति त्योभन्दा स्लो मुभिङ होला, थोरै स्लो मुभिङ होला, तर त्यसले तपाईँको बिरुवाको लागि आवश्यक त्यसले पूर्ति गर्छ। र यस्तो मल बनाउनको लागि त्यसलाई तोड्ने, बुझ्नु भएन? जस्तो गाईले यो खायो, घाँस खायो बाह्र घन्टा अगाडि, बाह्र घन्टा पछि यसले के गर्यो, लेट्रिन बनाएर निकालिदियो। त्यो घाँस थियो क्लोरोफिल, त्यो घाँस थियो, त्यहाँ तपाईँको क्लोरोफिल थियो, कार्बन एकदमै कम थियो। तर गोबर बन्ने बित्तिकै के भयो, कार्बन बढी भयो, क्लोरोफिल नोमिनल भयो। तर अब तपाईँको कार्बन पनि जीवांश कार्बन, बुझ्नु भएन? एउटा ह्युमसको रूपले तयार हुने परिस्थिति कहिले भयो, यो अपघटक जामुन या यसबाट बनाएको सेलेरी हामीले जब हाल्छौँ
अनि हालेपछि तपाईको के हुन्छ त्यो गोबरलाई तपाईको पूरा पचाएर बिरुवालाई उठाउन लायकको जुन अघि मैले भने कलरको हिसाबले अनि त्यसको नमीको हिसाबले र त्यसको पकडको हिसाबले बुझ्नुभयो नि त यहाँ ध्यान दिनुहोस् ल त्यता हल्ला नगर्नुहोस् अच्छा त्यो छोडिदिनुहोस् त्यो केही फरक पर्दैन अब हेर्नुहोस् अनि यसरी हामीलाई गोबर तयार गर्ने काम गर्यो अर्को हामीलाई के काम गर्यो झोल मल बुझ्नु भएन अब एउटा चिज बताउनुहोस् जमिनमा गोबर पनि चाहिन्छ झोलमल पनि चाहिन्छ किन चाहिन्छ हेर्नु कार्बनको पुरा सोर्स गोबरमा छ रुखको सुकेको पत्तामा छ बुझ्नु भएन अनि यो हाम्रो लहार पुवार तपाईँको जो सब्जीहरू लगाउँछु त्यसको अवशेषमा के छ भने कार्बनको सोर्स छ त्यसलाई हामीले पचाउँछौँ भने जमिनमा कार्बन हुन्छ त जमिनमा कति पर्सेन्ट कार्बन चाहिन्छ वैज्ञानिकले भन्छ लगभग 1% अनि अहिले हाम्रो खेतमा नाप्दाखेरि कति आउँछ बढीभन्दा बढी 0.3% 4% कसैको खेतमा छैन कसैको खेतमा छ भने त्यो राम्रो खेत हो बुझ्नु भएन त यति अहिले हामी कमजोर छौँ कार्बन हामीसँग छैन हाम्रो माटी एकदमै गरिब पनि महागरिब छ बुझ्नु भएन कमजोर पनि महाकमजोर छ किन जहाँ कार्बन हुँदैन त्यहाँ जीवाणु हुँदैन जहाँ जीवाणु हुँदैन त्यहाँ तपाईँको कुनै पोषण तत्त्व डिएपी युरिया पोटास हाल्नुहोस् या तपाईँको वातावरणबाट तपाईँको आउने सारा पोषणहरू भयो त्यो तपाईँको माटोमा प्राप्त हुँदैन क्लियर छ त पहिलो हामीले यसलाई के गर्छौँ अवशेषहरू सडाउन गोबरहरू सडाउन यसलाई प्रयोगमा ल्याउँछौँ अनि दोस्रो हामी झोलमल बनाउँछौँ अब झोलमलमा के हुन्छ तपाईँको ब्याक्टेरिया नै ब्याक्टेरिया हुन्छ जस्तो ब्याक्टेरिया कहाँ कहाँ हुन्छ हाम्रो शरीरमा 96% ब्याक्टेरिया छ त्यस्तै बोट बिरुवामा 96% ब्याक्टेरिया छ गाछी बनाउने काम केले गर्छ बोट बिरुवाले गर्छ हामी सब्जी खान्न हामी त्यहाँको सब्जीको जीवाणु खान्छौँ बुझ्नु भएन हामी दही खान्न हामी दहीको जीवाणु खान्छौँ त्यो जीवाणुले हामीलाई तपाईँको शरीरमा ताकत दिन्छ क्लियर भयो नि क्लियर भयो नि त हाम्रो शरीर बोट बिरुवाको शरीर सारा शरीर 96% ब्याक्टेरियाबाट बनेको छ त्यस्तै यो के छ भने यो तपाईँको जामनमा भोलि हामी झोलमल बनाउँछौँ त्यो झोलमलमा प्रकृतिमा भएको जुन ब्याक्टेरिया छ जसले बाली बनाउँछ जसले माटो बनाउँछ जसले शरीर बनाउँछ त्यो ब्याक्टेरिया तपाईँको 96% ब्याक्टेरिया यो ड्राममा पनि छ क्लियर भयो नि अब यसलाई हामीले के गर्छौँ भने बिरुवामा स्प्रे पनि गर्छौँ बुझ्नु भएन माटोमा हामी त्यसलाई तपाईँको पटाउँछौँ पनि पटवनको साथमा दिएर माटो पनि तयार गर्छौँ अनि बिरुवामा दिएर तपाईँको बिरुवा पनि तयार गर्छौँ अनि यो गर्दा के हुन्छ बिरुवा हरा हुन्छ अब हरा पत्ता एकदम जुन बिरुवाको हरा पत्ता हुन्छ नि त्यो पत्तामा तपाईँको प्रकाश संश्लेषण हुन्छ क्लियर भयो अब त्यो प्रकाश संश्लेषण भइसकेपछि मात्रै बिरुवाले खाना बनाउँछ क्लियर भयो नि त त्यो प्रकाश संश्लेषणमा यसले एकदमै ठुलो मद्दत गर्छ माटोमा कार्बनको सोर्स पूर्ति गर्छ माटोमा जीवाणुको सोर्स पूर्ति गर्छ अनि माटो खाने माटो हग्ने क्रिया चल्दाखेरि हाम्रो माटो हर हमेसा के हुन्छ ताजाको ताजा हुन्छ जसरी तपाईँको गाईले गोबर दिन्छ त्यसरी जीवाणुले तपाईँको गोबर दिन्छ माटो खाएर माटो हग्छ अघुलनशील माटोलाई तपाईँको घुलनशील बनाइदिन्छ त यसको काममा हामीले भुलिएलाई प्रयोग गर्छौँ अब यसको लागि हामीले टाइम कहिले राख्ने आउने शनिबारे हामी एक दिनमै सबै काम सक्छौँ बुझ्नु भएन जस्तो तपाईँहरूले अर्को शनिबार यो तपाईँको 7 दिन हुन्छ नि 7 दिनमा यसलाई हामी युज गर्छौँ यहाँबाट 2 लिटर निकाल्छौँ अनि तपाईँको त्यो ठुलो ड्राम छ नि 100 लिटर त्यसमा 100 लिटर हामी झोलमल बनाइदिन्छौँ बुझ्नुभयो त त्यो झोलमल बनाउने काम कहिले हुन्छ शनिबार तपाईँहरूकोमा कति बजे हुन्छ लगभग 3 बजे त्यहाँ अर्कोमा कति बजे हुन्छ लगभग 4 बजे या 5 बजे बुझ्नु भएन 2 बजेदेखि तपाईँहरू मोटामोटी शनिबार रेडी बस्नुहोला अनि यसरी हामी त्यो तयार गर्छौँ अब आउनु आज यो के हो यो बाँकी जुन बचेको छ यसलाई कसरी युज गर्ने त पहिलो नम्बरमा यसलाई तपाईँले स्प्रे ट्याङ्की तयार गर्न युज गर्नुहोस् स्प्रे ट्याङ्की किन तयार गर्ने अहिले तपाईँले तयार गरेको स्प्रे ट्याङ्की एकदम कमजोर छ कसरी कमजोर छ एकदम ध्यानसँग देखाइदिनु ल भाइ यो 2 ग्लासलाई तपाईँले स्प्रे ट्याङ्की भन्नुहोस् ठिक छ अहिले तपाईँले तयार गरेको स्प्रे ट्याङ्की भन्नु यो हो यो ट्याङ्की तपाईँले तयार गरेको स्प्रे ट्याङ्की हो अब हामी तयार गर्ने तरिका यो ट्याङ्की तयार गर्छु यसलाई तयार गर्ने नयाँ तरिका यो भन्नुहोस् अब यो ट्याङ्कीमा तपाईँ कसो गर्नुहुन्छ मान्नु यो पाउडरलाई दबाई मान्नु लिक्विड दबाई पाउडर दबाई कोही दबाई यो मान्नु अब यो दबाईलाई हामी के गर्छौँ भने यो ग्लासमा लगाउँछु अब यो ग्लासमा लगाउँदाखेरि ल यो पाउडर यहाँ छ अब अलिअलि पाउडर तपाईँको घुल्दैछ तर धेरै पाउडर माथि छ क्लियर भयो नि
अब हेर्नु यो अलि राम्रो पाउडर रहेछ, यो छिटो घुलिराखेछ। अच्छा यहाँ पनि हामी त्यही गर्दैछौँ, पाउडर हाल्दैछौँ। अब यो दुईवटा पाउडरमा हेर्नुहोस् है, पहिलो नम्बरमा हामी एउटा ग्लासमा मात्रै हामी त्यो लगाउँछौँ। खोइ डटपेन छ, अच्छा डटपेन दिनु त ल, ठिकै छ यहाँ पनि छ डटपेन। ओके अब हेर्नुहोस् है, तपाईँहरूले सानो छेद गर्नुहोस् है, सानो एकदम मसिनो छेद गर्नुहोस्। यसमा ठुलो छेद नगर्नु, किसानको बानी के छ उखाड्नु, त्यो नउखाड्नु। अब यसमा एकदम थोरैले काम गर्छ, म यसमा के गर्छु यो दुई तिन बुन झारिदिन्छु। अब यो दुई तिन बुन झारेपछि यो फास्टली गयो नि, एकदम छिटो घुल्यो नि, एकदम फरक पऱ्यो नि, क्लियर भयो नि। अब यो तपाईँको एकदम स्लो मुभिङ, यो धेरै ढिलो काम गर्छ। तपाईँले पानी र चिनी घोलेपछि त एक हुन्छ नि, तर पानी र पत्थर घोल्यो भने त एक हुँदैन। बालु र पानी घोले जस्तो यो हुन्छ, तर यो चिनी र पानी घोले जस्तो हुन्छ, क्लियर भयो नि। अब एउटा भन्नु त, यसको कलर र यसको कलरमा फरक आयो किन? यो भित्र पनि घुलेको छ तर यो भित्र घुलेको छैन, त्यसैले पानीमा यहाँ फरक आएन। मतलब पानी चिनी जस्तो यो भएको छ तर यो भएको छैन, क्लियर भयो नि। अब हेर्नु, अब यसमा कुनले बढी काम गर्छ तपाईँलाई कस्तो लाग्छ? एकदम एकदम। अब हेर्नु, अब कसरी काम गर्छ यसलाई, म यो पत्तालाई यहाँ हालिदिन्छु, तपाईँ यसमा हेर्नुहोला, अनि यसलाई तपाईँको म यहाँ डुबाइदिन्छु। ल यो पनि तपाईँको डुबेर गयो, यसरी हेर्नुहोला। अब यसलाई फेरि म यहाँ हालिदिन्छु, अनि यो पत्तालाई पनि म डुबाइदिन्छु। ल यो ल हामीले अलिकति दुइटैलाई चलाइ पनि दिए, अब हामी एउटालाई निकाल्दै हेर्छौँ। अच्छा यसले कसरी काम गर्यो तपाईँलाई थाहा छ, 20% 25% एकदम हल्का काम गर्यो। अब यसको ठाउँमा हेर्नु कसरी काम गर्छ, यसले तपाईँको यसरी काम गर्यो, कति फरक पर्यो। अब यो यहाँ 80% काम गर्यो, यहाँ 20% त अहिलेसम्म हामीले दबाई जुन छर्दैछु नि, दबाई 20% काम गर्यो, बुझ्नु भएन। अब तपाईँले कोराजिन ल्याउनुहुन्छ, छर्नुहुन्छ यो तरिकाले, भन्नुहुन्छ काम भएन, बुझ्नु भएन। तर तपाईँको कसैले साइफरमाइथिन मात्रै ल्याउँछ, कमजोरै दबाई ल्याउँछ, एकदमै लो दबाई ल्याउँछ, तर यो मिसाएर छर्छ भने के हुन्छ, पुरा काम गर्छ, क्लियर भयो नि। अब हेर्नु कोराजिन जान्छ, अब हेर्नु कोराजिन हाई पावरको ल्याएर छर्नुहुन्छ, त्यसले बालीलाई पनि नोक्सान गर्छ। किन नोक्सान गर्छ? जहर बालीले खाँदैन, बालीले खाने पोषण हो, जहर दिँदा बालीलाई त समस्या हुन्छ, अनि समस्या भएपछि बालीले के गर्छ, उसको शरीरमा जहर पस्छ नि, त्यो जहर निकाल्नको लागि उसले आँखाले नदेख्ने छेद गरिदिन्छ, अनि त्यो छेद गरेको ठाउँबाट के हुन्छ, तपाईँको रस निस्किन्छ, अनि रस चुसक किरा गरेर त्यहाँ टाँसिन्छ। अब रस चुसक बसेपछि पौधा मर्छ कि तपाईँको बाँच्छ सर? त्यस कारण कडा जहर बिल्कुल नछर्नुहोस्, अब के गर्नुहोस् एकदम सफ्ट जहर छर्नुहोस्। र म तपाईँलाई जहर बनाउने पनि भोलि तपाईँको पछि सोमबारको क्लासमा, सरी भोलि होइन, भोलिको क्लासमा, भोलि सोमबार, भोलि सोमबारको क्लासमा तपाईँहरूले त्यो सारा तपाईँको जहर बनाउने तरिका सिक्नुहुन्छ, आफैले बनाउनु सक्नुहुन्छ, र यसैबाट बन्छ, यही जामुनबाट त्यो पनि बन्छ। अच्छा एउटा भिडियो हेर्नुहोला, हिजोको मैले हालेको छु, ऊ तपाईँको के अरे हाम्रो अताउलको घरमा हामीले तपाईँको कार्यक्रम गरेका थिएँ, त्यसमा तपाईँको त्यो जहर बनाएको थियो हामीले, त्यो जहर पनि को पनि छ तपाईँहरूले त्यो भिडियोमा हेर्नुहोला, त्यो देखिहाल्नुहुन्छ। अब अर्को कुरो हेर्नुहोस् है, अब यो अवस्थामा हामीले के गर्ने भन्दाखेरि, हामीले बनाएको जहर भए पनि, हामीले किनेर ल्याएको जहर भए पनि, या हामीले बनाएको तपाईँको स्प्रेमा दिने फर्टिलाइजर जुन पोषक तत्त्व बनाउँछु त्यो भए पनि, बुझ्नु भएन, या किनेर ल्याएको भए पनि, तपाईँले सिङ्गल हाल्नुहुन्छ भने यो रिजल्ट आउँछ, यदि तपाईँले यो मिसाउनुहुन्छ भने यो रिजल्ट आउँछ। र यसलाई लस्सा नबुझ्नुहोस्, किन नबुझ्नुहोस्, यो लस्सा होइन। यसमा के छ, तिनवटा चिज छ, के छ, एउटा छ स्प्रेडर, अर्को छ वेटर, अनि अर्को छ एक्टिभेटर। अब स्प्रेडर वेटर एक्टिभेटर भनेको के हो हेर्नु, यसमा स्प्रेडर छैन, तपाईँले यो यसबाट तपाईँले पानी छर्किनुहुन्छ नि,
यसमा स्प्रेडर छैन, यसमा तपाई यहाँ यो राख्नुस्, यो फैलिदैन ल, यताबाट म राख्दिन्छु, यो फैलिदैन, यो बसिराख्या छ। अब यसको ठाउँमा तपाईलाई म यो अलिकति राख्दिन्छु त्यहाँ छेउमै, यो फैलिन्छ। हेर्नु यो तपाईको के हुन्छ, यो सरर चल्छ ल, हेर्नु हिँड्दै छ छैन, अब यो चल्दैछ। अब के हुन्छ, तपाईले पत्तामा स्प्रे गर्नुहुन्छ नि, पत्तामा स्प्रे गरेको माथि पत्ताको दबाईलाई जरामा किरा छ भने पुरै गाछीमा फैल्यो भने त्यो दबाई फैलिन्छ नि, तलसम्म किरासम्म पुग्छ, बिचको किरा पनि मर्छ, सबैतिरको किरा मर्छ नि, मर्दैन। अनि अर्को कुरो, तपाईँले पत्तामा पोषण छर्नुहुन्छ, त्यो पुरै गाछीमा फैलियो भने बिरुवाले सिधै लियो नि, होइन भने यो एउटा तपाईँको अलग तरिकाको यसले रिजल्ट दियो नि हामीलाई, त यसरी तपाईँको यो यसरी काममा आयो, क्लियर भयो नि। अर्को कुरा हेर्नुहोस्, अब यसलाई तपाईँले पानी पटाउनमा पनि युज गर्न सक्नुहुन्छ, र पानी पटाउन कसरी युज गर्ने त्यो भिडियोमा हेर्नु होला, तपाईँको भिडियो हालेको छु यता उल्टोमा। र यसलाई हामीले यति नै बुझौँ, हामी कुनै पनि चिजमा स्प्रे गर्छु या पटवन गर्छु भने यसलाई पटवनको टाइममा पनि मिसाउने, जमिनको फर्टिलिटी पावर बढ्छ, जमिनमा नमी कायम हुन्छ, त्यो भइहाल्छ, त्यो तपाईँले भिडियो हेर्नु होला, भोलिको क्लासमा क्लियर हुन्छ, बुझ्नुभएन। र यसलाई अहिले पटवनमा छोडिदिउँ एकछिन, ठिक छ। अब अगाडि आउनु, अगाडि म तपाईँलाई बताउँछु यसको काम के। हेर्नु यहाँ तपाईँले जिङ्क प्लस लेखिया छ नि, अब यो जिङ्क प्लस मात्रै छैन, यो जिङ्क प्लस त प्लसै छ तर यसमा जिङ्क मात्रै छैन, यसमा तपाईँको सबै खाले स्प्रेमा चाहिने पोषण तत्त्व छ। र अहिलेसम्म दुनियाँमा यो टाइपको जिङ्क बनेको छैन, किन बनेको छैन, यहाँ अर्ग्यानिक मेटर पनि छ र अर्ग्यानिक कार्बन पनि छैन। अब यो तपाईँले स्प्रे गर्नुहुन्छ भने के हुन्छ, गाछीलाई हरियो बनाउँछ, बुझ्नुभएन। हरियो बनाएपछि अघि मैले के भने, जब पत्ता हरियो हुन्छ प्रकाश संश्लेषण राम्ररी हुन्छ, बिरुवाले राम्ररी खाना बनाउँछ र बिरुवा आफै बढ्छ अच्छा, अब यहाँ अर्ग्यानिक मेटर पनि छ अनि अर्ग्यानिक कार्बन पनि छ, त अर्ग्यानिक मेटर भएपछि जमिनमा जुन हुनुपर्ने जीवाणु हो नि त्यसलाई यसले उत्तेजना गर्छ, बुझ्नुभएन। अनि जति उत्तेजना गर्छ त्यति त्यसको वृद्धि पनि हुन्छ, त यो जीवाणुको वृद्धि गर्न कार्बन र तपाईँको अर्ग्यानिक मेटरले सहयोग पनि गर्छ, क्लियर भयो नि। अब यसलाई स्प्रे गर्ने कति, 40 ग्राम एक ट्याङ्कीमा हाल्ने, 5 ग्राम यो मिसाउने, बुझ्नुभएन। अब तपाईँलाई कुनै जहर सहर मिसाउनु छ भने, जस्तो किरा पनि लागिया छ पोषण पनि छर्नु छ भने यसलाई र यसलाई मिसाउने, किराको दबाई पनि एड गर्ने, अनि यसरी तपाईँले छर्न सक्नुहुन्छ 40 र 5, क्लियर भयो नि। पर ट्याङ्की यो 5 ग्राम मात्रै लाग्छ। अब यसमा एउटा राम्रो कुरो के छ भने, हाम्रो अध्यक्षज्यूले यो 500 ग्राम नै माग्नुभएको छ, के भन्नुभयो भने 500 ग्राम दिनुपर्छ, 100 ट्याङ्की बन्छ, हाम्रो किसानलाई लगभग सालभर पुग्छ, बुझ्नुभएन। त्यसैले तपाईँहरूले यो 500 ग्राम पाएको नभए मैले एकदम एकदम फुल काम गर्छ, फुल काम गर्छ, त्यो तपाईँहरूले ट्रायल गर्नुहोला। अब अर्को चिज, यसको काम के, अब हेर्नुहोस् है, यसको काम के भन्दाखेरि नि, तपाईँको सबभन्दा पहिलो तपाईँको नाइट्रोजन बन्यो, युरिया बन्यो, युरिया बनाउने मान्छेको नाम हो लाइबेक, मिस्टर लाइबेक उसको नाम हो। त्यो मान्छेले जब युरिया बनायो नि, युरिया तपाईँको छर्यो बालीमा, हरियोपन आयो, ऊ खुसी भयो, बुझ्नु भएन, अब मेरो बालीले राम्रो उत्पादन दिन्छ, तर उत्पादन राम्रो दिएन। त्यसपछि डिएपी, युरिया, पोटास, जिङ्क, सल्फर यसरी तपाईँको हाल्न थाल्यो, अनि यो हाल्दै गएपछि उसले के पायो भने, रेसियो मिलाएर हाल्दाखेरि उत्पादन 100 मा 100% आउँछ, नभए 50-60% 40-50% मात्रै अहिले किसानले उत्पादन लिएको छ। र वास्तवमा तपाईँहरूले अहिले उत्पादन नि रेसियो मिलाएर हाल्नु भएको छैन, उत्पादन तपाईँको 50% मात्रै छ। मसँग भिडियोमा पनि हेर्नु, स्पोर्टमा पनि हेर्नु, 2.5 मनकट्ठा तोरी फलाउने किसान तपाईँहरूको बोक्रामा छ, र 25 किलो मोटामोटी टमाटर एउटा गाछीमा फुलाउने किसान पनि हाम्रो रामधुनीमा अनि यहाँ भोकरामा पनि उता देवानगञ्जमा पनि छ। हेर्नुहोस् है, तपाईँको 2 मनकट्ठा सुकेर 2 मनकट्ठा तपाईँको तोरी फुलाउने किसान यहाँ इनरुवामा छ, बैगन तपाईँको 9 महिनासम्म 10 महिनासम्म भिन्डी फुलाउने किसान तपाईँको हाम्रो इनरुवामा, तपाईँको देवानगञ्जमा, तपाईँको यो के भन्छ के अरे यो हरिनगराको मास्तिर के हो त्यो मेताटो 3 नम्बर त्यो तपाईँको गौतमपुरतिर त्यतापट्टि किसानहरू छ। त यसरी तपाईँको यो के हो भन्दाखेरि नि, अब यसको काम के, हेर्नु तपाईँलाई
मतलब बाली लगाउन को लागि जिंक कति चाहिन्छ थाहा छैन, अनि बोरन कति चाहिन्छ थाहा छैन, सल्फर कति चाहिन्छ थाहा छैन, आयरन कपर कति चाहिन्छ थाहा छैन। तर यहाँ यसरी यो मिलाएर तपाईको राखदियो नि, अब यो दुई कट्ठा जमीन को लागि यो काफी छ, 160 रुपया दुई कट्ठा जमीन, बुझ्नु भयो नि। अब यो दुई कट्ठा जमीन में हामीले कसरी यसलाई प्रयोग गर्ने, 30 किलो गोबर को खाद में यसलाई दुई कट्ठालाई मिसाइदिनु, बुझ्नु भएन। अब 30 किलो गोबर को खाद छैन भने 10-12 किलो छाउर त छ नि, राख छ नि, 10-12 किलो खरानी में यसलाई मिसाइदिनु, त्यो पनि छैन भने 30 किलो माटोमै मिसाइदिनु, खेत में जानुहुन्छ माटो छ नि, माटोमा मिसाइदिने, मज्जाले सान दिने, अनि पहिलो जोत जोत्नु भो, दोस्रो जोत में यसलाई छरेर जोत दिनुस्, अब तेस्रो जोत जोत्नु छ जोत्नुस्, जोत्नु छैन नजोत्नुस्, बुझ्नु भएन। अब यसलाई दुई तीन जोत जोतेर तपाईले यसलाई छरिसकेपछि यो लगाएर तपाईले बाली लगाउनुहुन्छ भने तपाईको खेतमा चाहिने सबै पोषण तत्व पूरा हो। अब 100 मा 100 उत्पादन लिन तपाई सक्षम हुनु, नभए के हुन्छ, रेसियो मिल्दैन, रेसियो कम हुन्छ, कहीँ बढी हुन्छ, अनि के हुन्छ, बढी नुन हालेको तरकारी या त हामी खादिन, खान्छु भने फाइदा पनि गर्दैन। क्लियर छ सर? अहिले हामीलाई समस्या त्यही छ। अब त्यो समस्याको सल्भ यसले गर्छ भने यो तीनटै चीज युनिक छ नि, छैन? अब हेर्नु, यो आधा किलो कट्ठा ठीक छ, अब यो भिडियो पनि म युट्युबमा हालिदिन्छु, तपाईँहरूले हेर्नु होला, र केदार पोखरेल मेरो युट्युब च्यानल छ, त्यो तपाईँहरूले हेर्नुभयो भने त्यो भेरी भेटिहाल्नुहुन्छ। जस्तै अब बाली लागेको छ, हामीहरूले जोत्ने सम्भावना छैन, अब यिनीहरूले यहाँ त चलाउने हो कि त व्हील चलाउने हो कि त कोदालोले अब ल एउटा जोरदार ताली उहाँको लागि। हेर्नु, हामीले तीन तरिकाले गरेका छौँ। पहिलो नम्बरमा तपाईँले कमाउनुहुन्छ, कमाएर पानी पटाउनुहुन्छ, होइन? दोस्रो नम्बरमा तपाईँले पानी पटाउनुहुन्छ, पानी पटाएर अनि खाद हाल्नुहुन्छ, त्यही होइन? अब पहिलो नम्बरमा कमाउनु भएको छैन भने तपाईँ यसलाई मिलाएर हालिदिनुहोस् अनि तपाईँले कमाउनुहोस्, त्यसपछि पानी पटाउनुहोस्। क्लियर भयो नि? अच्छा, बाली लागेको ठाउँमा अर्को कुरो, तपाईँले कमाउनु भएको छ, पानी पटाउनु भएको छैन, एक पानी पटाउनु भएको छ, अर्को पानी बाँकी छ भने अर्को पानी पटाएर दुई दिनपछि यसलाई तपाईँले मिलाएर छरिदिनुहोस्। जस्तै कि सर, यसलाई रासायनिक मलमा मिलाउन खुब मिल्छ, सबैको मिल्छ, सबैभन्दा सजिलो खरानी माटोभन्दा राम्रो त बाली लागेको छ। एकछिन, हामीले पहिलो कुरो रासायनिकमा छर्न मिल्छ, तर हाम्रो एकैछिन सर, सर त्यहाँ गफ छोडिदिनु ल, एकैछिन भैया, एकैछिन सर, सुन्नु है, हाम्रो उद्देश्य रासायनिकलाई न्यूनीकरण गर्ने हो। अब यसले न्यूनीकरण कसरी गर्छ भन्दाखेरि, अस्ति मैले तपाईँलाई के भने, अहिलेको हाम्रो माटोको जुन अवस्था छ नि, त्यो अवस्थामा 100 किलो तपाईँले युरिया छर्नुहुन्छ भने 30 किलो काममा आउँछ, 70 किलो अहिले बेकाम भइराखेको छ। अब 30 किलो मात्रै खाद हाल्नु, यो तपाईँको कट्ठामा, दुई कट्ठामा यो 1 किलो हालिदिनु, अनि 30 किलो मात्रै खाद हाल्नु, कतिमा तपाईँले जहाँ 100 किलो हाल्नुहुन्थ्यो त्यहाँ 30 किलो, 70 किलो बाद रोप्नु। क्लियर भयो नि? अब यो लगाइदिनु, यस यो प्लस गर्नु। अच्छा, त्यो अवस्थामा तपाईँले खादमा मिलाउनुहोस्, तर खादमा मिलाउनुभन्दा पहिले यसलाई चाहिँ गोबरमै मिलाउनु भयो भने तपाईँलाई तपाईँको माटो कहिले बिग्रिँदैन। क्लियर भयो नि? ल, राम्रो क्वेसन थियो, जोरदार ताली उहाँको। ओके, अब यहाँ हामीले बुझ्यो नि। अब मेरो लास्टमा मेरो भनाइ के छ भने, हामीले सिक्नु धेरै छ सर, महिनामा हामी यो कार्यक्रम सोमबार सक्छौँ नि, सके पनि हामी महिनामा एउटा कार्यक्रम गर्छौँ, र तपाईँको यो समूहमा एउटा कार्यक्रम गर्छु, अर्कोमा एउटा कार्यक्रम गर्छु, बुझ्नु भएन। यो महिनामा हामीले 2 घन्टा समय दियो भने हाम्रो यो नलेज बढ्छ। अच्छा, प्र्याक्टिकलमा पनि हामी जान्छौँ, थ्योरीमा पनि जान्छौँ, र 2-4 वटा बाली हामी लिन्छौँ, र 2-4 वटा बाली लिइसक्दा हामी के हुन्छ, आफ्नो खेतको डक्टर हामी आफै बन्छौँ। र हाम्रो मकसद के हो भने, आफ्नो खेतको डक्टर आफै बन्ने, र सकेसम्म हामी हाम्रो स्रोतबाट सबै चिज उत्पादन गर्ने, त्यसलाई प्रयोग गर्ने, खेती गर्ने, र हाम्रो अन्न बाली फलफुल तरकारी बजारमा जाने, बजारबाट पैसा आउने, तर हाम्रो पैसा बजारमा नजाने, बुझ्नु भएन? हाम्रो पैसा बजारमा जाँदाखेरि त्यस्तै आवश्यकतामा जाने, खेती गर्नमा नजाने, त्यो सिचुएसन हामी बनाउने। ठिक छ सर? त अब यति भन्दै करिब करिब मैले आफ्नो भनाइ आज सकेँ, र यसमा कुनै नबुझेको क्वेसन छ भने एउटा दुईवटा क्वेसन गर्नु, ठिक छ? अब यो प्र्याक्टिकलमा मिल्दै जान्छ, र अब यसलाई
समापन कर दिए आपका भनाई राखी न होना नमस्कार ल जो कुछ राख्नु भयो हम खेतीबारी गर्नको लागि राम्रै राख्नु भयो अर्को कुरा यो तपाईको स्वास्थ्यको लागि पनि जस्तै कि विषादी जुन सब्जीहरुमा अनि खेतीहरुमा विषादी हाल्छ त्यो सामान त्यो खानेकुरा खानु भयो भने त्यो हाम्रो शरीरमा चाहिँ खराबी गर्छ र सरले जुन तालिम अहिले दिनुभयो यो प्रकृतिबाट खेती गर्यो भने हामीलाई तपाईको पैसा पनि बचत हुन्छ अनि बाली नानीलाई पनि धेरै फाइदा हुन्छ हाम्रो शरीरमा पनि फाइदा हुन्छ यति भन्ने ल एकैछिन ल सर एकैछिन एउटा चिज छुटेको छ छोड्दौ।